कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालय। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर 4.2% रहने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले प्रक्षेपण गरेको छ। नेपालले सन् 2021 मा पनि 4.2% नै आर्थिक वृद्धि हासिल गरेको थियो। सन् 2023 मा भने नेपालले 5% आर्थिक वृद्धि दर हासिल गर्ने IMF को आकलन छ। यता नेपालको कुल निर्यातमा झण्डै आधा हिस्सा आयातित तेलले ओगटेको छ। गत आर्थिक वर्षमा रु 2 खर्ब 3 करोड 9 लाखको वस्तु निर्यात हुँदा भटमास, पाम र सूर्यमुखी तेलको योगदान रु 93 अर्ब 69 करोड 96 लाख छ, जुन कुल निर्यातको 46.84% हो। नमस्कार, कार्यक्रम अर्थको अर्थका आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी पर्यटन पुनरुत्थान कार्ययोजनाले निजी क्षेत्र उत्साहित, कार्यान्वयनमा जोड, ब्रोकर कम्पनी थप्ने धितोपत्र बोर्डको योजना र स्थानीय तह निर्वाचनको खर्च घट्यो लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। कोरोना महामारीका कारण प्रभावित मुलुकको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले ल्याएको कार्ययोजनामा आम सरकारवालाले चासो व्यक्त गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हालै सार्वजनिक गरेको 73 बुँदे पर्यटन पुनरुत्थान कार्ययोजना 2079 को कार्यान्वयन कसरी अघि बढ्छ भन्ने आम चासोको विषय बनेको छ। पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि भन्दै घोषणा गरिएको महत्त्वपूर्ण र महत्त्वाकांक्षी उक्त कार्ययोजना मन्त्रालयको अनुगमन, निर्देशन र समन्वयमा सम्बन्धित निकायहरूबाट कार्यान्वयनमा जाने बताइएको छ। जुन निकायको कार्यक्षेत्रभित्र पर्छन् ती बुदाहरू ती निकायले कार्यान्वयन गर्छ र यसको समन्वय मन्त्रालयले गर्छ। अनुगमन पनि मन्त्रालयले गर्छ, निर्देशन र समन्वय मन्त्रालयले गर्छ। मन्त्रालयले असार 8 गते सार्वजनिकीकरण गरिसकेपछि यो कार्ययोजना आफ्नो क्षेत्रमा परेका विषयवस्तुहरू कार्यान्वयन गर्नु र कार्यान्वयन गर्नका लागि प्रत्येक बुदाको पुनः कार्ययोजना बनाएर मन्त्रालयमा पेश गर्नु 1 हप्ताभित्र भनेर मन्त्रालयले सम्बन्धित निकायमा परिपत्र गरिसकेको छ। अब र हरेक बुदाको कसरी कार्यान्वयन गर्ने हो त्यसको कार्ययोजना सम्बन्धित निकायले बनाउँछ। मन्त्रालय मुख्य जिम्मेवार निकाय भए मन्त्रालयले बनाउँछ, मन्त्रालयको हरेक महाशाखाले बनाउँछ र अन्य मन्त्रालय अन्तर्गतका निकाय भयो भने अरू निकायहरूले बनाउँछन् र समन्वय अरू विभिन्न मन्त्रालयहरू, वन मन्त्रालय, अर्थ मन्त्रालय लगायतका, गृह मन्त्रालय लगायतका मन्त्रालयहरू र अरू विभागहरू, अरू निकायहरूसँग समन्वय गर्नुपर्ने अवस्था पनि छ। यी कार्यान्वयन गर्नका लागि, यो कार्ययोजना कार्यान्वयन गर्नका लागि त्यसको लागि मन्त्रालयले समन्वय गर्छ। उक्त कार्ययोजनामा 1 महिनादेखि दीर्घकालीन समयसम्म गर्ने कार्यक्रम समेत रहेका छन्। यता पर्यटन व्यवसायीले भने कार्ययोजनाले लिएको उद्देश्य सकारात्मक भए पनि यसको प्रभावकारिता भने कार्यान्वयनमा निर्भर हुने प्रतिक्रिया दिएका छन्। कार्यक्रम त घोषणा भयो, त्यो कार्यक्रम कसरी लागू भएको छ, के काम, कति काम भयो, कति काम भएन, कति कुराहरू नीति नियमले पनि गर्दाखेरि अड्क्या हुनसक्छ। त्यो चाहिँ महिनामा हुनसक्छ भने महिनामा होइन भने 3 महिनामा चाहिँ एकपटक त्यसको अनुगमन हुनु पर्यो। अनुगमन एउटा संयन्त्र गठन हुनु पर्यो। त्यो अनुगमन संयन्त्रमा निजी क्षेत्रका प्रतिनिधि पनि हुनु पर्यो र के काम भयो, के काम भएन भने त्यो अनुगमन भएन भने न त नीति आयोग खाता मात्रै बसिरहेको हुन्छ। त्यो चाहिँ आवश्यक हो। अहिले मैले भनिहालेँ, बजेट पनि चाहियो। त्यो भयो भने हामी अगाडि बढ्ने, हामीसँग जति पनि ठाउँहरू छ हामी काम गर्न सक्छौँ। दुईटा सरकारले गर्नुपर्ने काम अहिले नै भनेको अलिकति त्यो महत्त्वाकांक्षी हो कि भन्ने पनि छ। तर जे कुरा आछ त्यसलाई चाहिँ हामीले सम्बोधन गरेर त्यसलाई नीति नियम बनाएर एउटा अगाडि बढ्दाखेरि चाहिँ केही न केही त हुन्छ नि। हामी प्राइभेट सेक्टरबाट जुन उहाँले राखेका पोइन्टहरूमा हामीले इम्प्लिमेन्ट हुन सक्यो भने त्यसलाई उत्साहित रूपमै लिनुपर्छ। तर कार्यान्वयनको कुरो महत्त्वपूर्ण अथवा जटिल पनि छ। विगतमा पनि पूर्व मन्त्रीज्यूहरूले अथवा सचिवहरूले पनि विभिन्न कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको थियो, तर हामी प्राइभेट सेक्टरले उपभोग गर्न नसकेको अवस्था छ। यस अर्थमा हामीले मन्त्रीज्यूलाई पनि भनेका छौँ, तपाईँले राख्नुभएको जुन कार्ययोजना एम्बिसियस पनि छ, प्राइभेट सेक्टरको पक्षमा त छ,
तर कार्यान्वयन हुनको लागि चाहिँ जटिलताहरू हुन सक्छन्, किनभने मन्त्रीज्यूकै कार्यकाल पनि लामो समय छैन र त्यो कार्ययोजना भनेको मन्त्रालयले आफैले मात्रै सम्पूर्ण कुरो गर्न सक्ने अवस्था देखिन्न। त्यहाँ मन्त्री परिषददेखि क्याबिनेटसम्म जानुपर्ने किसिमको कार्ययोजना छ। तैपनि मन्त्रीज्यूले एउटा फाउन्डेसन तयार बनाएर सुरु गरिदिनु भयो भने आगामी इलेक्सन पछि पनि त्यो कार्ययोजनाहरूलाई चाहिँ एउटा क्याबिनेटबाट चाहिँ इन्डोर्स भएर जान सकोस् भन्ने किसिमको हाम्रो अनुरोध हो। यस्तै सोही कार्ययोजना अन्तर्गत सन् 2023 देखि 33 सम्मलाई नेपाल भ्रमण दशक मनाइने भएको छ। आवश्यक तयारी सकेर 2022 भित्रै यसको घोषणा गरिने र 2023 देखि कार्यान्वयनमा लैजाने मन्त्रालयको योजना छ। कम्तीमा नियमित रूपमा पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्ने कार्य अगाडि बढ्छ र 1 वर्ष गरेर जुन आराम गर्ने अथवा विश्राम लिने अवस्था हुन्थ्यो त्यो नहुने भयो। त्यसकारणले 23 देखि 33 सम्म पर्यटन वर्ष घोषणा गर्ने कुरामा मान्य मन्त्रीज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि सरसल्लाह गरेर यो कार्यक्रम ठिक हुन्छ, उपयुक्त हुन्छ यस्तो बेलामा भन्ने हिसाबले यो कार्यक्रम यो कार्ययोजनामा समावेश गर्नुभएको हो। यो 22 मा हामी 23 देखि 33 सम्म पर्यटन क्षेत्रको पुनरुत्थान गर्नका लागि, पर्यटन दशक मनाउनका लागि के कार्यक्रम गर्नुपर्छ, के क्रियाकलापहरू गर्नुपर्छ, के गतिविधि गर्नुपर्छ, बजेट कति लाग्छ, यसको सोर्स के हुन्छ, जनशक्ति कस्तो आवश्यक पर्छ, यी सम्बन्धमा हामी तयारी गर्छौँ र यो 22 मा सबै तयारी गरिसकेपछि एउटा कार्ययोजना, त्यसको लागि छुट्टै फेरि कार्ययोजना हामी बनाउँछौँ पर्यटन दशकका लागि। यो 10 वर्षमा के काम गर्ने, कुन वर्षमा के काम गर्ने, कुन वर्षमा के काम गर्ने, त्यसका लागि कस्तो जनशक्तिको व्यवस्थापन गर्ने, सोर्स कहाँबाट व्यवस्थापन गर्ने, बजेट कति लाग्छ, यी सबै कुरामा तयारी गरिसकेपछि यो 22 भित्रै घोषणा हुन्छ। पर्यटन क्षेत्रको प्रवर्धन र विकासका लागि यस्ता अभियान स्वागत योग्य भए पनि दिगो कार्यान्वयनका लागि भने स्पष्ट योजना र कार्यक्रम हुनुपर्नेमा सरकारवालाहरूको जोड छ। यसका लागि निजी क्षेत्रसँगको छलफल र सहकार्यमा अघि बढ्नुपर्ने भन्दै पर्यटन क्षेत्रलाई सरकारले सधैँ उच्च प्राथमिकता दिनुपर्ने सुझाइएको छ। सुरुवात राम्रो हुनु पर्यो। सुरुवात हुने चाहिँ खालि अब चुनावको लागि घोषणा गरे मात्रै हो कि भन्ने पनि मान्छेको आशंका छ अहिले। अब चुनावको लागि अब मात्रै कुराहरू गरे हो कि त्यसको कसरी अगाडि बढ्छ के छ भन्ने कुराहरू केही पनि प्रष्ट रूपमा छैन नि। मैले भने होइन बजेटको अनुगमनको कुराहरूलाई समृद्धै अगाडि बढेको खण्डमा अगाडि बढ्न हामी सक्छौँ। त्यसकारणले इमान्दार हुनु पर्यो। जुन नीति कार्यक्रम जुन घोषणा भएको छ इमान्दारिता कति हो त? सरकार इमान्दार भएर अगाडि बढेको खण्डमा त हामी निजी क्षेत्र त्यही कामको लागि बसेका छौँ, हामी त गरिहाल्छौँ, हामी त बिहानदेखि बेलुकासम्म यही काममा छौँ। हामी त सरकारले पनि होस्टेमा हैसियत गरिदियो, साथमा साथ दियो भने त हामी अगाडि बढ्न सक्छौँ। कुनै पनि इभेन्ट भनेको लामो समय अथवा कुनै पनि एउटा गतिविधि भनेको लामो समय अलिक इरिटेट पनि हुनसक्छ। 10 वर्ष भन्यो बिस्तारै गर्दै जाने कुरो कुन पोइन्टहरू हुन् अथवा कुन गतिविधि हो र क्विकली गर्नुपर्ने कुन हो भन्ने कुरो चाहिँ अब पछि अब क्रमशः बस्ने मिटिङहरूबाट प्राइभेट सेक्टर सहित बसेको मिटिङबाट त्यसलाई चाहिँ अलिकति सेक्रेसन गरेर अलिक गहिरो रूपमा जानुपर्छ भन्ने मलाई लाग्छ होइन। 10 वर्षसम्म एउटा भिजिट नेपाल अथवा पर्यटनको एउटा जुन गतिविधिको रूपमा राख्दाखेरिमा उत्साहित हुने अवस्था कम हुनु पनि सक्छ, तर त्यसलाई विषयवस्तुगत रूपमा चाहिँ डिभाइड गर्न जरुरी छ। विभिन्न विषयवस्तुहरूलाई चाहिँ कम्पाइल गरेर चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा चाहिँ अब हामीले मन्त्रीज्यूले जुन एउटा प्रस्तुत गर्नुभयो, अब हामीले के बुझ्नु पर्यो भने पर्यटन मन्त्रालय अथवा नेपाल सरकार आफै पर्यटन मैत्री, पर्यटन व्यवसायी, पर्यटन उद्योगलाई चाहिँ प्रायोरिटीमा राख्न चाहन्छ कि चाहन्न भन्ने कुरो महत्त्वपूर्ण हो। उहाँहरूले प्रायोरिटीमा राख्नुभयो भने त्यसले गति पनि लिन्छ, रिजल्ट पनि आउँछ। यदि प्रायोरिटीमा राख्न सकिएन भने त्यसले हुन्न भन्ने मलाई लाग्छ। कार्ययोजनाको कार्यान्वयनले मुलुकको पर्यटन क्षेत्रलाई दिगो रूपमा प्रवर्धनमा सघाउ पुर्याउने मन्त्रालयको अपेक्षा छ। सन् 2022 को पहिलो 6 महिना अर्थात् जनवरीदेखि जुनसम्ममा नेपालमा 2,37,813 जना विदेशी पर्यटक आएका छन्, जुन गत वर्षको सोही अवधिको तुलनामा 3 गुणाले बढी हो। सन् 2021 को पहिलो 6 महिनामा 58,040 पर्यटक नेपाल आएका थिए। भर्खरै प्रस्तुत गर्यो पर्यटन पुनरुत्थान कार्य योजना सम्बन्धी सामग्री। अबको पालो ब्रेक। लाग्छ मानिस आवश्यकताहरूको खानी हो, सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क।
मिटिङको लागि। सही अर्थमा बढिन्छ तब मात्र अघि जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि सँगै अघि। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईं र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। मुलुकभर 75% रोपाई सकिएपछि सरकारले मल खरिदको सम्झौता गरेको छ। भारतबाट G2G मार्फत 5 वर्षका लागि रासायनिक मल ल्याउन सम्झौता भएको हो। सम्झौता अनुसार भारतले नेपाललाई 9,35,000 मेट्रिक टन मल उपलब्ध गराउनेछ। यस्तै गत आर्थिक वर्षमा अनुगमन गरिएका 90% व्यावसायिक फर्म कारबाहीमा परेका छन्। यता धितोपत्र बजारका लगानीकर्ता 53 लाख नागेका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। आइफोन निर्माता कम्पनी एप्पलको मुनाफा गत वर्षको सोही अवधिको तुलनामा 11% घटेको छ। विश्व अर्थतन्त्रमा छाएको मन्दी र चीनमा कोभिडको संक्रमण विरुद्ध त्यहाँको सरकारले अपनाएको शून्य कोभिडको नीतिका कारण आपूर्तिमा आएको अवरोधका कारण कम्पनीको मुनाफा प्रभावित भएको बताइएको छ। सोही अवधिमा कम्पनीले 83 अर्ब डलर बराबरको आमदानी गरेको छ। आमदानीको यो आकार गत वर्षको सोही अवधिको तुलनामा 2% धेरै हो, जुन कम्पनीको इतिहासमा आर्थिक वर्षको तेस्रो त्रैमासिकै राम्रो आमदानी भए पनि गत वर्षको सोही अवधिको तुलनामा चाहिँ निकै कम हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 36%ले बढेकोमा चीनमा कम्पनीको बिक्री 1%ले घटेको छ। एप्पलको मुनाफा र आमदानी दुवै अपेक्षाकृत उच्च भएकाले आर्थिक तथ्याङ्क प्रकाशित भएपछि कम्पनीको सेयर मूल्य बिहिबार नियमित समयपछिको कारोबारमा करिब 4%ले बढेको छ। वैदेशिक व्यापार सहज बनाउन सरकार प्रतिबद्ध रहेको बताइएको छ। आयात तथा निर्यात व्यापारका समस्या सम्बोधन गरिने प्रतिबद्धता सरकारले व्यक्त गरेको हो। 28औं कार्गो डेको अवसरमा नेपाल फ्रेट फरवर्ड्स एसोसिएसनले आयोजना गरेको कार्यक्रममा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निकासी व्यापारमा कार्गो व्यवसायीको योगदानको चर्चा गर्दै व्यापार सहजीकरणमा सरकारको सहयोग रहने उद्घोष गर्नुभएको छ। कार्गो व्यवसायीहरूले निकासी व्यापारलाई सहज, सुगम, हितोपयोगी रूपमा ढुवानी गरी समयमा गन्तव्यमा पुर्याउन जुन सहकार्य गर्दै आउनु भएको छ, त्यसबाट नेपाल सम्पूर्ण निकासी पैठारीकर्ताहरू लाभान्वित भइरहनु भएको छ। यस कार्यमा तपाईहरू निरन्तर रूपमा लागिरहनु हुनेछ र यसबाट नेपालको निकासी व्यापार वृद्धि हुने तथा आयात व्यापारमा लजिस्टिक लागत कम भई उपभोक्ता मूल्य वृद्धिको चापलाई कम गर्न योगदान पुग्ने कुरामा विश्वस्त छौं। निर्यातको तुलनामा 10औं गुणा बढी आयात हुँदा नेपालको व्यापार घाटा विकराल बन्दै गएको छ। अत्याधिक आयातकै कारण मुलुकको बाह्य क्षेत्र दबाव रहँदा भुक्तानी सन्तुलन खलबलिएको छ। साथै लामो समयदेखि तरलता अभाव समेत सहज हुन सकेको छैन। यस्तोमा कसिलो गरी ल्याइएको मौद्रिक नीतिले ब्याजदर बढाउने र तरलताको अवस्था समेत तत्काल सहज नहुने निजी क्षेत्रको बुझाइ छ। पक्कै पनि यो समस्याबाट हामी पार पाउनको लागि अस्ति मात्रै नयाँ मौद्रिक नीति आएको छ। यो मौद्रिक नीति कसिलो भएको छ। यो मौद्रिक नीति हामी सबै उद्योगी व्यवसायहरूको लागि सहज हुँदैन, किनभने यसले अझ बढी ब्याज दरलाई वृद्धि गर्छ, अझ बढी तरलताको समस्यालाई बढाउँछ। तर
हामीलाई के विश्वास छ भने यो सानो समय एउटा छोटो समयको लागि मात्रै हुन्छ र दीर्घकालीन रूपमा यो मौद्रिक नीतिले अहिले आएको समस्याहरूलाई सम्बोधन गर्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। आन्तरिक तथा बाह्य कारणले मुलुकको आर्थिक तथा वित्तीय स्थिति नाजुक बन्दै गएकाले नेपाल राष्ट्र ब्याङ्कले 2 दशक यताकै कसिलो मौद्रिक नीति ल्याएको हो। मौद्रिक नीति मार्फत ब्याङ्क दर, नीतिगत दर र निक्षेप सङ्कलन दरमा गरिएको परिवर्तनले ब्याज दर महँगिएर कर्जा विस्तार नियन्त्रण हुने अपेक्षा गरिएको छ। नेपाल धितोपत्र बोर्डले बजारमा ब्रोकरको संख्या थप्ने योजना अघि सारेको छ। गत बिहीबार चालु आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बोर्डले ब्रोकर कम्पनी थप्ने विषयलाई प्राथमिकतामा राखेको हो। बजारको दायरा बढेसँगै आवश्यक सेवा सुविधा समेत बढाउँदै लैजानुपर्ने आवश्यकता अनुसार बोर्डले ब्रोकरको संख्या थप गर्ने योजना बनाएको हो। धितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ धितोपत्र दलाल व्यवसायको संख्या थप गरिएको छ। साथै धितोपत्रको दोस्रो बजारमा बजार कारोबारमा तरलता र बजार गहिराई बढाउन लागि नयाँ धितोपत्र व्यापारी स्टक डिलरलाई समेत अनुमति प्रदान गरिनेछ। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको प्राविधिक सहयोगले धितोपत्र बजार, केन्द्रीय निक्षेप कम्पनी, सूचीकृत सङ्गठित संस्था तथा धितोपत्र व्यवसायीहरूले बोर्डमा पेश गर्नुपर्ने विवरणको ढाँचा विकास गरी सो लागू गरिनेछ। धितोपत्रको दोस्रो बजार तथा यस सम्बन्धी संरचनालाई थप प्रतिस्पर्धी बनाउन नेपाल स्टक एक्सचेन्ज लिमिटेड तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको शेयर संरचनामा सुधारका लागि सहजीकरण गरिनेछ। धितोपत्रको दोस्रो बजार कारोबारलाई पूर्ण रूपमा विद्युतीय प्रविधिमा आधारित बनाई धितोपत्र बजारको कारोबार प्रणालीलाई लगानीकर्ताहरूको बैंक खाता तथा डिम्याट खातासँग आबद्ध गर्न आवश्यक सहजीकरण गरिनेछ। वास्तविक र अन्य क्षेत्रका कम्पनीलाई धितोपत्र बजारमा ल्याउन आवश्यक नीतिगत व्यवस्था मिलाइने भएको छ। साथै पर्याप्त पुँजी नभएका उद्यमीका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान परिचालन गर्न अनुमति दिने नीति समेत बोर्डले ल्याएको छ। वास्तविक क्षेत्र तथा अन्य क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकृत गर्नका लागि आवश्यक हुने नीति, कार्यविधि तथा प्रविधिको व्यवस्था मिलाइनेछ। सार्वजनिक निष्कासनमा स्वच्छ तथा पारदर्शी प्रणाली लागू गरी ठुला युटिलिटी कम्पनीहरू र व्यावसायिक रूपमा सफल तथा स्थापित अन्य कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकरण गरी सोमा सर्वसाधारणको स्वामित्व बढाउन साथै बजारको सन्तुलन मिलाइनेछ। बुक बिल्डिङ प्रणालीमा अटोमेटिक इलेक्ट्रोनिक अक्सन सिस्टम तयार गरी दिगो स्थापित कम्पनीहरूलाई धितोपत्र बजारमा भित्राइनेछ। साना तथा मझौला उद्यमहरूको धितोपत्र कारोबारका लागि छुट्टै एसएमई प्लेटफर्मका लागि आवश्यक व्यवस्था मिलाई व्यावसायिक कृषि उद्यमीलाई पुँजी बजारमा आबद्ध गरिनेछ। पर्याप्त पुँजी नभएका उद्यमी तथा नवप्रवर्तकका लागि प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलको माध्यमबाट पुँजी तथा व्यावसायिक ज्ञान परिचालन गर्न सक्ने गरी अनुमति पत्र प्रदान गरी समुन्नतिको दायरामा थपिनेछ। यसैगरी वैदेशिक रोजगारीमा भएका नेपालीले प्राथमिक शेयरमा आवेदन गर्न सक्ने गरी आस्पा तथा सी आस्पा प्रणालीमा सुधार गर्ने बोर्डको योजना छ। साथै दोस्रो बजारमा गैर आवासीय नेपालीको लगानी भित्राउने विषयलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिइएको छ। यसका लागि बजारसँग सम्बन्धित कानूनमा संशोधन गरिने उल्लेख छ। वैदेशिक रोजगारीमा भएका नेपालीहरूले प्राथमिक निष्कासनमा शेयर आवेदन गर्न सक्ने गरी आस्वा तथा सी आस्वा प्रणालीमा सुधार ल्याइनेछ। सरकारी ऋणपत्रको स्वचालित कारोबार प्रणालीको विकास गर्न समन्वय एवं सहजीकरण गरिनेछ। धितोपत्र दोस्रो बजारमा गैर आवासीय नेपालीहरूको लगानी खुला गर्न धितोपत्र सम्बन्धी कानुनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% शेयर आरक्षित गर्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 संशोधन गरिनेछ। बोर्डका काम कारबाहीलाई उच्च प्रविधि युक्त तथा सूचना प्रविधि मैत्री बनाई छिटो छरितो सेवा दिने प्रतिबद्धता व्यक्त गरिएको छ। बोर्डलाई अधिकार सम्पन्न स्वायत्त नियमनकारी निकाय बनाउन आवश्यक प्रक्रिया अघि बढाइने विषय नीति तथा कार्यक्रममा समेटिएको छ। यस्तै धितोपत्र बजारमा हुने उतार चढावका कारण लगानीकर्तालाई सम्भाव्य क्षतिबाट बचाउन क्षतिपूर्ति कोष सञ्चालनको अवधारणा अघि सारिएको छ। बोर्डलाई जवाबदेहिता सहितको अधिकार सम्पन्न नियमन निकाय बनाउन धितोपत्र तथा वस्तु विनिमय बोर्ड सम्बन्धी विधेयक, सेक्युरिटिज एन्ड कमोडिटी एक्सचेन्ज बोर्ड अफ नेपाल एक्ट तथा धितोपत्र व्यवसायहरूको नियमन तथा सुपरभिजन कार्यलाई प्रभावकारी बनाउन
हितोपत्र विनिमय सम्बन्धी विधेयक सेक्युरिटिज एक्सचेन्ज एक्टको मस्यौदाको कार्य अगाडि बढाइनेछ। हितोपत्र बजारका लगानीकर्ताहरूलाई हुन सक्ने सम्भावित क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउन लागि क्षतिपूर्ति कोष सम्बन्धी नियमावली तर्जुमा गरी लागू गरिनेछ। हितोपत्र व्यवसायीहरूको लागि संस्थागत सुशासन सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। बोर्डमा हितोपत्र दर्ता गरेका सङ्गठित संस्थाहरूको मर्जर एक्विजिसन तथा सङ्गठित संस्था स्वामित्वमा लिने वा नियन्त्रण सम्बन्धी निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। हितोपत्र बजारका लगानीकर्ताहरूलाई सुसूचित निर्णय इन्फर्म डिसिजनका लागि आवश्यक हुने सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थाका लगायतका सूचना तथा विवरण प्रवाह आवधिक रूपमा हुने अव्यवस्था रहेकोमा सोलाई प्रभावकारी बनाइनेछ। बोर्डले चालू आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रमबाट लगानीकर्ता एवं सरोकारवालाहरू उत्साहित छन्। पुँजी बजारको विकास र विस्तारका लागि बोर्डले महत्त्वपूर्ण काम गरिसकेको र कतिपय काम पूरा हुने क्रममा रहेको भन्दै यस वर्षको नीति तथा कार्यक्रमका योजना समेत सफल कार्यान्वयन हुने अपेक्षा गरिएको छ। काठमाडौँ उपत्यकामा बेस स्टेसन रहेको एकमात्र केबल कार चन्द्रगिरी केबल कारको सञ्चालन तथा यात्रु सुरक्षाको विषयमा कम्पनीले स्पष्ट पारेको छ। संरचना र प्राविधिक हिसाबले विश्वमा सञ्चालित कुनै पनि केबल कारमा कहिलेकाहीँ प्राविधिक समस्या आउन सक्ने भन्दै चन्द्रगिरी हिल्स लिमिटेडले चन्द्रगिरी केबल कारमा यात्रु सुरक्षाको विषयमा कुनै सम्झौता नगरिने स्पष्ट पारेको हो। शुक्रबार चन्द्रगिरीमा आयोजित पत्रकार सम्मेलनमा आइएमई समूह एवं चन्द्रगिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले उक्त केबल कारको प्रविधि विश्वस्तरीय रहेको बताउनु भयो। यो चाहिँ वर्ल्डको चाहिँ बेस्ट टेक्नोलोजी चाहिँ हो र यसमा कुनै पनि हिसाबले सेफ्टीको चाहिँ हिसाबले कुनै पनि कुराहरूको चाहिँ कम्प्रोमाइज चाहिँ गरिएको चाहिँ हुँदैन। यहाँहरूलाई मैले तल पनि देखाएँ हाम्रो चाहिँ सिस्टम जस्तो इलेक्ट्रिसिटीबाट चाहिँ जेनेरेटर त्यो चाहिँ कसरी इलेक्ट्रिसिटी चाहिँ भनेर चाहिँ सिफ्ट हुन्छ जेनेरेटरबाट चाहिँ कसरी हुन्छ भनेर जुन यहाँहरूलाई तल जुन बटम स्टेसनमा पनि वास्तवमा मैले चाहिँ देखाएँ। अब यसले गर्दा म यहाँहरूलाई के एउटा चाहिँ भन्नाले एज अ कम्पनीको चाहिँ तर्फबाट र ओभरअल भन्नाले यो युरोपियन जुन एउटा चाहिँ केबल कारको जुन ऊ चाहिँ छ यसमा कुनै पनि चाहिँ हिसाबमा भन्नाले सेक्युरिटीको चाहिँ हिसाबमा भन्नाले कम्प्रोमाइज गरिएको चाहिँ हुँदैन। र एउटा चाहिँ यहाँहरूले चाहिँ बुझ्नुपर्ने नेपालमा सपोज यहाँ कुनै पनि भन्नाले केबल कारको चाहिँ कुनै दुर्घटना अथवा इस्यु चाहिँ आउने भनेको यो वर्ल्डको चाहिँ 20,000 र वर्ल्डमा यो केबल कार इन्डस्ट्रीमा नै भन्नाले चाहिँ वास्तवमा चाहिँ इस्यु आउने चाहिँ हुनाले यसको कुनै पनि हिसाबमा चाहिँ कम्प्रोमाइज चाहिँ गरेको चाहिँ हुँदैन। विशेष गरी विद्युत आपूर्तिमा आएको अवरोधले कहिलेकाहीँ केबल कार रोकिन सक्ने भए पनि तत्काल वैकल्पिक व्यवस्था गरिने भएकाले समस्या नहुने कम्पनीले जनाएको छ। 3 किसिमको प्रणालीबाट चल्ने केबल कारमा विद्युत नहुँदा जेनेरेटर र इमर्जेन्सी ड्राइभको प्रयोग गरिने भएकाले यसबारे सबैमा सही सूचना जानुपर्नेमा अध्यक्ष ढकालले जोड दिनुभयो। हामीहरूको यो केबल कार जुन अपरेसनमा 3टा भन्नाले चाहिँ जस्तो चाहिँ एउटा चाहिँ इलेक्ट्रिसिटीबाट चाहिँ सञ्चालन चाहिँ हुन्छ। अब इलेक्ट्रिसिटी पनि गयो भने त्यस अवस्थामा चाहिँ हाम्रो 1 मेगावाट बराबरको चाहिँ तपाईँको यो जेनेरेटर चाहिँ छ भन्नाले इलेक्ट्रिसिटी गयो भने जेनेरेटरबाट चाहिँ जान्छ। त्यो जेनेरेटर पनि भन्नाले चाहिँ सपोज प्रब्लम चाहिँ आयो भने अनि त्यसपछि त्यो इमर्जेन्सी ड्राइभ चाहिँ भन्ने छ जुन चिज चाहिँ 100% भन्नाले चाहिँ त्यो भन्नाले चाहिँ चल्ने हुन्छ। र त्यो चाहिँ भनेको हाम्रो जति पनि केबल कारमा गोन्डोलामा चाहिँ प्यासेन्जरहरू चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ ड्रप गराउने बेलासम्म चाहिँ त्यो इमर्जेन्सी ड्राइभ चाहिँ गराउने सिस्टम छ। यसको मतलब हामी भन्नाले चाहिँ जुन 3टा सिस्टम भनौँ न बिजुलीबाट चाहिँ चल्छ बिजुली गयो चाहिँ भन्नाले जेनेरेटरबाट चल्छ जेनेरेटर पनि बिग्रियो सपोज भने त्यसपछि इमर्जेन्सी ड्राइभबाट भन्नाले चाहिँ हामीले इभ्याकुएसन चाहिँ गर्छौँ तारमा भएको मान्छेलाई चाहिँ अपलोड चाहिँ गराउँछौँ। 3.5 अर्ब रुपैयाँको लगानीमा निर्मित चन्द्रगिरी केबल कार 2073 मङ्सिरदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। सिटी आउट अफ द सिटी अवधारणामा सञ्चालित उक्त केबल कारसँगै चन्द्रगिरीमा कम्पनीले भालेश्वर मन्दिर, भ्यू टावर, 4D हल, प्लेग्राउन्ड, बार तथा रेस्टुराँ र सुविधा सम्पन्न रिसोर्ट समेत सञ्चालन गरेको छ।
नेपाल इन्भेस्टमेन्ट बैङ्कको पूर्ण स्वामित्वमा रहेको NIBL एस क्यापिटलले 10 वर्ष पुरा गरेको छ। मर्चेन्ट बैङ्किङ तथा इन्भेस्टमेन्ट बैङ्किङको क्षेत्रमा सेवा प्रदान गर्दै आएको कम्पनी आइतबार 10 वर्ष पुरा गरी 11औं वर्षमा प्रवेश गरेको हो। सञ्चालनको 1 दशक अवधिमा संस्थाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिलेसम्म आइपुग्दाखेरि यो क्यापिटल मार्केटले जे जति सेवाहरू दिने हो ती सेवाहरू हामीले अग्रणी रूपमा अगाडि रहेर त्यो सेवाहरू प्रदान गऱ्यौँ। चाहे त्यो निक्षेप सदस्य किन नहोस्, चाहे म्युचुअल फन्डका कुराहरू किन नहोस्, ओपन एन्ड म्युचुअल फन्ड लन्च गर्ने कुरा किन नहोस् हैन। र त्यस्तै तपाईको बाहिर अब शाखाहरू खोलेर क्यापिटलकै शाखाहरू खोलेर ग्राहकहरूलाई सेवा दिने कुराहरू किन नहोस् हैन। ती सबै कुराहरूमा हामीले अग्रणी भूमिका खेलेर भनौँ न हामी अहिले भनौँ न लगभग क्यापिटलको सेक्टरमा चाहिँ एस क्यापिटल लिमिटेडलाई पनि मर्ज गरेर अहिले हामी लगभग 100 जना जति स्टाफ चाहिँ छौँ हामी। र भनौँ न त्यो जिरोदेखि हामी अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ सरसर्ती हेर्ने हो भने हामीले पुँजी बजारको विभिन्न क्षेत्रहरूमा योगदान गरेर र ग्राहकहरूको पनि साथ सहयोग लिएर हामी यहाँसम्म आइपुगेका छौँ। संस्थाले आफ्नो 10 वर्षे सफल कार्यकालमा 188 कम्पनीको प्राथमिक सेयर निष्कासन र विभिन्न कम्पनीको हक प्रति सेयर निष्कासनका लागि बिक्री प्रबन्धकको समेत काम गरिसकेको छ। साथै 51 कम्पनीको सेयर रजिस्ट्रारको रूपमा कार्यरत छ। आगामी दिनमा शाखा सङ्ख्या बढाएर सेवा सुविधा विस्तार र बढीभन्दा बढी ग्राहकसम्म पुग्ने रणनीति कम्पनीको छ। अब बिस्तारै हामीले भनौँ न अब नयाँ बिजनेस लाइनहरू पनि सुरु भयो। जस्तो बुक बिल्डिङको कामहरू सुरु भइरहेछ। त्यसमा देशकै पहिलो बुक बिल्डिङ सर्वोत्तममा हामी पनि को इस्यु म्यानेजरको रूपमा इन्भल्भ हुने मौका पायौँ हैन। र त्यस्तै तपाईँको अब यो कर्पोरेट एडभाइजरीका कामहरू पनि भइरहेछ। अब तपाईँको यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरू पनि अब सेबोनले पनि अस्ति भर्खरै तपाईँको आफ्नो वार्षिक कार्यक्रममा तुरुन्तै लाइसेन्स दिने भन्ने कुराहरू आएको छ। भ्याली बाहिर ब्रान्च खोल्ने हामी नै पहिलो तपाईँको क्यापिटल मार्केट छौँ। हाम्रो अहिले पोखरा, विराटनगर, बुटोल र वीरगञ्ज गरेर 4 ठाउँमा चाहिँ तपाईँको भ्याली बाहिर पनि ब्रान्चेसहरू छ। र हामीले अझै के हेरिरहेछौँ भने अब बिस्तारै हामीले भ्याली बाहिर पनि आफ्नो प्रेजेन्स चाहिँ बढाउनु पर्छ कि भन्ने पनि हेरिरहेका छौँ। प्रेजेन्स बढाएर त्यहाँबाट पनि हामीले सेवा दिने भन्ने हिसाबले पनि हेरिरहेका छौँ। र तपाईँको हाम्रो पहुँच बढाउने, त्यसपछि तपाईँको साधारण लगानीकर्ताहरूलाई सुसूचित गर्ने र उनीहरूलाई सकेसम्म चाहिँ भनौँ न सुसूचित गरेर उनीहरूलाई एक प्रकारको तपाईँको अवेरनेस रेज गरेर हामीले यो पुँजी बजारसँग जोड्नको लागि हामी हरसम्भव प्रयास चाहिँ गर्नेछौँ। कम्पनीले हाल 700 भन्दा बढी लगानीकर्तालाई लगानी व्यवस्थापन तथा 34 कम्पनीलाई संस्थागत परामर्श सेवा प्रदान गर्दै आएको छ। यसैगरी हालसम्म 3 लाख ग्राहकलाई डिम्याट खाता र 2,25,000 ग्राहकलाई मेरो सेयर सेवा प्रदान गरेको छ। हामीसँग निर्वाचनको खर्च लगायत सामग्री बाँकी नै छ। हामीसँगै रहनुहोला। शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो सदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। हिमालयन ब्याङ्क। समय परिस्थितिको साथ अघि बढ्न शिक्षित बनौँ हामी सक्छौँ। एभरेस्ट ब्याङ्कको मोबाइल ब्याङ्किङ EBL टच 24 चलाई शिक्षित बनौँ हामी सक्छौँ। अब डिजिटल मार्फत सबै कारोबार गरी शिक्षित बनौँ हामी सक्छौँ। EBL टच 24 गरौँ, शिक्षित बनौँ, समय परिस्थितिको साथ अघि बढौँ हामी सक्छौँ। एभरेस्ट ब्याङ्क लिमिटेड, consistent, strong and dependable. शान्तिको धुनसँगै सुरक्षाको सुरुवात। अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री।
गत वैशाखमा भएको स्थानीय तहको निर्वाचन अघिल्लो चुनावको भन्दा कम खर्चमा सम्पन्न भएको पाइएको छ। पछिल्लो निर्वाचनको खर्च 2074 सालको भन्दा करिब 30% कम रहेको निर्वाचन आयोगले बताएको छ। प्रस्तुत छ यसका कारण र आगामी चुनावको विषयमा तयार पारिएको सामग्री। सरकारी एवं सार्वजनिक निकायमा आर्थिक पारदर्शिता र मितव्ययिताको विषय सधैँ उठ्ने गर्दछ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 कार्यान्वयनमा पनि आएको छ। यद्यपि अधिकांश निकाय यसमा सफल हुन नसकिरहेका बेला निर्वाचन आयोग भने अपवाद बनेको छ। आयोगले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचन सरकारले दिएको सीमाभन्दा कम खर्चमै सम्पन्न गरेको छ। उक्त निर्वाचनका लागि आयोगलाई सरकारले 8 अर्ब 11 करोड रुपैयाँ निकासा गरेकोमा 5 अर्ब 4 करोड रुपैयाँ मात्र खर्च भएको हो। आयोगले अत्यन्तै मितव्ययी ढङ्गले खर्च गरेको छ र यही स्थानीय तहको निर्वाचन 2074 मा झन्डै 500 को हाराहारीमा प्रति मतदाता खर्च भएको थियो भने अहिलेको निर्वाचनमा प्रति मतदाता खर्च 284 रुपैयाँ आएको छ। 220-22 रुपैयाँ हामीले अझ कम गरेका छौँ। महँगी, डलरको भाउ, मतदाता लगायतको चिजहरूको बढोत्तरी हुँदाहुँदै पनि हैन। त्यसो भए हुनाले यो चाहिँ ठुलै उपलब्धि हो भन्ने आयोगले ठानेको छ। आयोगका अनुसार 2074 सालको निर्वाचनमा आन्तरिक र बाहिरी स्रोत गरी 7 अर्ब 15 करोड रुपैयाँ खर्च भएको थियो। पछिल्लो निर्वाचनमा खर्च घट्नुका मुख्य कारण एकै चरणमा सम्पन्न हुनु, कर्मचारी सेवा सुविधामा कटौती, खरिद कार्य प्रतिस्पर्धात्मक हुनु लगायत भएको बताइएको छ। 74 मा भन्दा अहिले कर्मचारीहरूको सुविधामा पनि धेरै चाहिँ नि कर्टेल गरिएको छ। त्यो बेलामा ग्रेड सहितको कर्मचारीहरूको ग्रेड सहितको तलबको 121% सुविधा थियो भने अहिले बेसिक स्यालेरीमा अथवा बिना ग्रेडको स्यालेरीमा 100% गरिएको छ। अहिलेको निर्वाचन सामग्री खरिद कार्य पनि चाहिँ नि प्रतिस्पर्धात्मक ढङ्गबाट ई-बिडिङको माध्यमबाट खर्च गरिएको छ। त्यसले धेरै नै तल 40% 50% बिलोमा आपूर्तिकर्ताहरूले बिडिङ गरेर खर्च गरेको अवस्था छ। आयोगले गरेको खर्च मध्ये 20% मात्र सचिवालय अर्थात् केन्द्रीय कार्यालयबाट भएको र बाँकी सबै खर्च सङ्घीय मोडेलमा तल्ला तहबाट भएको हो। अब हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनाव भने खर्चिलो हुने भएको छ। स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन धेरै मानेमा फरक छ हैन। अब खर्च बढ्ने कुराहरू निर्वाचन सामग्रीबाट सुरु हुन्छ। म यहाँलाई उदाहरण दिउँ, अहिले हामीले 2 करोड मतपत्र मात्रै छाप्यौँ भने अब प्रतिनिधि सभा र प्रदेश सभाको लागि 8 करोड मतपत्र छाप्नुपर्ने हुन्छ। त्यसको लागि अहिले हामीलाई एउटा बक्सा थापे पुगेको थियो भने अब 4 वटा बक्सा थाप्नुपर्छ। भनेपछि हामीलाई मतपेटिका नै अस्तिको भन्दा 4 टाइम्स बढी चाहिन्छ। हरेक चिजहरू निर्वाचन सामग्रीदेखि बढ्छ र अर्को अब कर्मचारीमा ठुलो बढोत्तरी हुन्छ। त्यसो त आगामी चुनाव एकै चरणमा सम्पन्न गर्ने गरी मिति घोषणा गर्न आयोगले सरकारलाई सिफारिस गरिसकेको छ। निर्वाचनको पूर्व तयारीको काम अघि बढाइसकेको आयोगले यथाशीघ्र मिति घोषणा हुनुपर्नेमा जोड दिएको छ। आसन्न निर्वाचनलाई लिएर आयोगले आफ्नो तयारीहरू सुरु गरिसकेको छ। तर कतिपय कामहरू घोषणा नभइकन गर्न सकिने हुँदैनन्। तर घोषणा नभए पनि गर्न मिल्ने कामहरू हामी गरिराखेका छौँ। जस्तो अब मतदाता नामावली दर्ताको कार्य पनि त्यो एउटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई लक्षित गरेरै गरिएको हो। त्यस्तै मतदान केन्द्र र मतदान स्थलहरू पुनरावलोकनका कार्यहरू हाम्रो भइराखेका छन् र कतिपय चाहिँ नि निर्देशिकाहरू, कार्यविधिहरू, मापदण्डहरू आवश्यक पर्छ। त्यसको लागि पनि हामीले मसौदा तयारी गर्ने कार्यहरू हामीले सुरु गरिसकेका छौँ र यही कार्यहरू अब तमाम कार्यहरू कतिपय इन्टरनल छलफल गर्ने के कसरी जाने यस्ता कामहरू हामीले थालिसकेका छौँ र घोषणा भएपछि हुने कार्यहरू कतिपय अगाडि गर्न सकिँदैन। त्यसको लागि घोषणा हुनु जरुरी छ। आयोगको चाहना चाहिँ छिटोभन्दा छिटो घोषणा होस् भन्ने नै हो। निर्वाचन आयोग ऐन 2073 अनुसार निर्वाचनको दिनभन्दा कम्तीमा 120 दिन अगाडि नै मिति तोक्नुपर्ने हुन्छ। मङ्सिर पहिलो हप्ताभन्दा पछि निर्वाचन गर्दा प्रभावकारी रूपमा मतदान नहुने आयोगको बुझाइ छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। बैंक अफ काठमाडौँ, वी मेक योर लाइफ इजियर। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालय। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours.